छैन। अहिले गोलमेज सम्मेलन गर्नु जेएनजी युवा साथी सुशीला कार्कीलाई ल्याउनुस् प्रधानमन्त्रीलाई। तपाईँ जनताबाट चुनाव जितेर प्रधानमन्त्री भएको होइन भन्नुस्। आन्दोलनको राप र तापमा प्रधानमन्त्री भएको, आन्दोलनका मागलाई सम्बोधन गरेर भन्नुस्। गोलमेज सम्मेलन गर्नुस्, कानुन विज्ञ राख्नुस्, संविधानका 4-5 धारा संशोधन गरिदिनुस्। अहिलेको सरकारले यदि चाह्यो भने त्यो सम्भव छ, किनकि सरकार नै संवैधानिक होइन वास्तवमा भन्ने हो भने। नेपालको संविधानको धारा 61 मा कहाँनिर प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ। तर भयो त हामीले मानेकै छौँ, हामी सबैले स्वीकारेकै छौँ। त्यो भए हुनाले अहिले संवैधानिक जटिलता छ यो देशमा। अब हुने चुनावमा एक त वास्तविक जेएनजी युवा साथीहरू उम्मेदवार नै बन्न पाउँदैनन्, किनभने आज 90% जेएनजी युवा साथीहरू कति वर्षका छन् ल भन्नुहोस् त। 18 वर्षदेखि लगेर 25 वर्षका साथीहरू 90% छन्। अब 25 वर्ष कटेपछि मात्र अहिले प्रतिनिधि सभाको सांसदको उम्मेदवार बन्न पाइने नेपालको संवैधानिक व्यवस्था धारा 87 ले व्यवस्था गरेको छ। अनि कसरी उम्मेदवार बन्ने? अब कयौँ जेएनजी युवा साथीहरू आज पढाइको सिलसिलामा काठमाडौँमा छन्। अब अस्ति काठमाडौँमा मर्ने मान्छेको लिस्ट हेर्नुहोस् त। बरु काठमाडौँको मान्छे कम मरेको छ, काठमाडौँभन्दा बाहिरको मान्छेहरू ज्यादा मरेका छन्। उनीहरू त्यही काठमाडौँमा पढ्न र रोजगारी गर्न आएको होइन। अब एकजना युवा 18 वर्षको युवा 50,000 रुपियाँ तिरेर हुम्लामा गएर भोट हाल्छ, अनि यिनैहरू आउँदैनन् फेरि। यो त राजनीतिक दलले बाटो बुद्धि गरेको। त्यतिखेर मैले सुनेको भैरवनाथगढमा मन्त्रीहरू केपी शर्मा ओलीको निर्देशनमा त्यतिखेर सम्झौता गरेर यो सम्झौतामा टुङ्ग्याइयो। यो रगतको आन्दोलनलाई यसलाई स्थापित गर्नुपर्ने कुरामा हामीले जानुपर्ने कहाँनिर हो? ल संवैधानिक आयोगमा राजनीतिक नियुक्ति अहिलेको संविधानको धारा 284 ले व्यवस्था गरेको छ। धारा 284 अस्ति सरकारले खारेज गरेको भए अब आउने मान्छे त लोकसेवा आयोग जस्तै इक्जाम दिएर अख्तियारको आयुक्त बन्थ्यो होला नि। अब त्यो पनि गयो। अब त के भयो? कोही सत्ताधारी पार्टीसँग आस्था भएको